तम पुण्य सर यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। त्यो एउटा भिडियो अहिले खुब चर्चामा आएको छ नि सर, त्यो हर्क साम्पाङलाई फसाउने के भन्ने कुरो, त्यो भिडियो हेर्नुभयो तपाईँले? हेरिदिउँ न, मलाई पनि देखाउँछ सर, प्राप्त भएको छ, व्हाट्सएपमा छ। एकचोटि हेरिदिउँ। हेरौँ त हर्केले चाहिँ पुरै चाहिँ तहसमा बनाए नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्षसम्म काम गर्न पर्यो। मन्त्री चाहिँ एउटा कुरा यो के रहेछ सर? ठ्याक्कै सुन्दा त तपाईँको हर्क साम्पालाई 5 करोडको मुद्दा लगाएर त्यसलाई चाहिँ नि कारबाही गर्नु पर्यो भन्ने आवाज सुनियो। यसको यथार्थ के हो? भन्न खोजेको के हो, गर्न खोजेको के हो सर? यो ताइन तुइको फन्टुस बकम भुसे कुतर्क भन्दा केही होइन। अब यो देशमा यदि कानुनी राज छ भने हर्क साम्पाङले 5 करोडको सहकारी ठगी त गरे आइन, उहाँले रातो पासपोर्ट दुरुपयोग गरे होइन, उहाँले देशको महान नागरिकता त्यागेको होइन, यो देश चाहिँ मिच्दै नमिचे भूगोल मिचेको भनेर भने होइन। हर्क साम्पाङलाई कुनै सहकारी ठगीको इल्जाम पनि छैन, त 5 करोडको मुद्दा लगाउने किन? के कुरा भयो त? हर्क साम्पाङले पाई पैसाको क्युआरबाट उठेको पैसाको सदुपयोग गर्नुभएको छ, त्यसको चोखो हिसाब किताब पब्लिकलाई दिनुभएको छ। अब यता सुम्निमा पारोआङको प्रतिमा बनाउँदा पनि एक पैसाको हिसाब किताब उहाँले पब्लिकलाई दिँदै हुनुहुन्छ, त उहाँलाई के कुरामा चाहिँ 5 करोडको मुद्दा लगाएर थुन्ने भनेको? यो मलाई लाग्छ प्रायोजित सेटिङको प्रश्न हो, किनभने यिनीहरूले यस्तै गर्छन् क्या। यो त त्यसैलाई तपाईँको के मन्त्री कसलाई भने जस्तो लागिरहेको थियो? यो विराज भक्त श्रेष्ठ भन्ने उनीहरूको शहरी विकास मन्त्री हुन् क्या अरे, राजसभाका मन्त्री। फेरि यी विराज भक्त श्रेष्ठ पनि पहिला यो गणतन्त्र हो कि खोइ के तन्त्र हो भनेर बदनाम भएका मान्छे हुन् होइन। अब यिनी फेरि पटक पञ्चायत खाएदेखि पञ्चायत वा राष्ट्रिय पञ्चायत सदस्य भएका, बहुदल र लोकतन्त्र गरी 14 चोटि मन्त्री भएका होइन, भ्रष्टाचारको आरोप खेपेका शरद सिंह भण्डारीका ज्वाइँ यो विराज भक्त श्रेष्ठ। विराज भक्त श्रेष्ठ, भक्त कि विराज भक्त श्रेष्ठ, यिनीहरू चाहिँ यो घन्टी बजाउँदै खरानीबाट उदाएका मान्छे चाहिँ यस्तै उटपट्याङ प्रश्न सोध्न लगाउँछन्। यो सेटिङको प्रश्न हो। त्यो सोध्नेको पत्रकार हो अथवा पत्रकार नाउँको भात खौरे हो अथवा त्यो के खरानी ग्याङको एक सक्रिय मेम्बर हो। यो खालको घटिया घिनौना सी ग्रेडको प्रश्न राख्नु भनेको एक त एकदम सरासर हास्यास्पद छ। यो पानीमा कुन्नी के गरेको जस्तो भने जस्तै उखान चरितार्थ गर्ने प्रश्न हो। यो कुनै पुग्न पुच्छरको प्रश्न पनि हो। हर्क साम्पाङलाई जेल हाल्नु पर्यो, हर्के भनेको छ फेरि डिसरेस्पेक्ट गरेर निवेदन गरेको बिन्ती चढाएको छ क्या त्यहाँनिर, बिन्ती चढाएको छ भनेपछि मलाई लाग्छ यो कतै रासपाका यिनै नेताहरूको इसारामा कुनै उनीहरूकै भात खौरेले गरेको प्रायोजित प्रश्न त होइन, फेरि त्यही बेलामा खिचिया छ। हेर्नुहोस् है, त्यो प्रायोजित छ। त्यसकारण यो मान्छेको नियत भनेको बाङ्गो छ। म यो मान्छे चिन्दिनँ, त्यहाँ देखिया पनि छैन राम्रो छ। जस ऊ कार्यकर्ता हुनसक्छ अथवा 2 कौडीको औकात भएको कुनै मिडिया कन्टेन्ट क्रिएटर हुनसक्छ, जेसुकै होस्, यो मान्छेको नियत भयङ्कर बाङ्गो देखियो। हर्क साम्पाङलाई किन जेल हाल्नुपर्ने? किनकि उहाँले यो देशको हजारौँ हेक्टर जमिन मिचिएकोमा विरोध गर्नु हो, किनकि उहाँले सुकुम्बासी बस्तीमा मानवता विरोधी अपराध भइरहेको बेला आँसु बगाउँदै डोजर रोक मानवता विरोधी अपराध गर्नु हुँदैन भन्दा एउटा अपराध गर्नु हो, किनकि उहाँले देशमा ठगी चलेको छ। 60,000 मजदुरले चिया बगानबाट आफ्नो रोजगारी गुमाए, देश आर्थिक स्थितिको हिसाबले तबाह भएको छ। प्रधानमन्त्रीले मिच्दै नमिचेको सीमा पनि मिचेको भनेर जनाघात राष्ट्रघात गर्नुभएको छ, त्यसको जवाफ दिनुपर्छ। त्यो कुरा संसदको रेकर्डबाट हट्नुपर्छ, सबै जनताले खाना लाउनु पाउनुपर्छ भन्ने अपराध गरेको हुनाले उहाँलाई 5 वर्ष जेल थुन्नुपर्ने। अनि उहाँलाई त तपाईँको फसाउनलाई होइन भित्रै ताना बाना बुन्दै गरेर देखेँ क्या सबै नै तपाईँको। यो चाहिँ नि उहाँ सायद किनभने विराज भक्त श्रेष्ठ चाहिँ रासपा पार्टीबाट चाहिँ चुनाव जितेर मन्त्री भएको कारणले उहाँलाई नै अनुरोध गरेको कारणले त्यो भन्ने मान्छे पनि कतै रासपाकै कार्यकर्ता हो कि भन्ने अनुमान चाहिँ गरिसकियो। तर तपाईँको त्यो अनुमान गलत पनि हुनसक्छ, अन्य पार्टीको हुनसक्छ, एमाले काङ्ग्रेस माओवादीको हुनसक्छ। तर अहिले जसरी
पछिल्लो समयमा माओवादीका कार्यकर्ताहरूले माओवादीका समर्थकहरूले चाहिँ हर्क साम्पाङमाथि एक प्रकारको गाली गलौज गरिरहेका छन्। त्यो हिसाबले चाहिँ रासपाकै कार्यकर्ता हो कि भन्ने चाहिँ अनुमान गर्न सकियो होइन त। अब भनेपछि हर्क साम्पाङलाई फसाउन यहाँ ठुलो षड्यन्त्र गरिँदै रहेछ भन्ने कुरो हर्क साम्पाङले त्यस्तो गल्ती नगरेको हुनाले उहाँ बचिरहनु भएको छ। यिनीहरूले यति ठुलो टेलिस्कोप लगाएका छन् कि मानौ यिनीहरूले आकाशको तारा गन्ने खालको टेलिस्कोप नै हर्क साम्पाङमाथि फिट गरेका छन्। होइन, तपाईँको जमिनमाथि भए टेलिस्कोप, जमिन मुनि पानी समुद्रमा भए पेलिस्कोप लाएर हेर्दैछन् होइन? हो, हेर्दैछन्। आकाश पताल धुई पतालबाट हर्कजीका कमजोरीहरू केही छन् कि उदिँदै छन्। यिनीहरूको षड्यन्त्रको सीमा त्यति मात्रै छैन। तपाईँले ठिकै भन्नु, त्यो सुनियोजित प्रश्न हो, त्यो रासपाबाटै आएको प्रश्न हो। त्यो यदि सोसियल मिडिया कन्टेन्ट क्रिएटर हो भने पनि ऊ रासपाकै सी ग्रेडको भात खौरे हो। किनभने यति घटिया परिकल्पना गर्नु, एउटा देशभक्त नेता, एउटा विकासवादी नेता, एउटा बुद्धवादी चेतना भएको, एउटा वैदिक सनातनी, एउटा किराँत परम्परा हुँदै र नेपाली राष्ट्रियता बलियो बनाउन चिन्तनशील भएको देशको लागि हुने नेतालाई त यसो गर्छन् यिनीहरूले। मैले त्यही भएर भनेको हर्क साम्पाङ त्यहाँ नजानु धेरै ठिक भयो। यिनीहरूले त मदन भण्डारी बनाउन सक्छन्। त्यो जोडौँला। तर अब यसरी खुल्ला यसरी च्यालेन्ज दिने, धम्की दिने होइन, चाहिँ फसाउनुपर्छ भन्ने मान्छेलाई चाहिँ अब यिनीहरूले कारबाही गर्छ गर्दैन होला भन्ने कुरा कहाँ कारबाही गर्छ? उसलाई त खोजी पुरस्कार दिन्छन्। उनीहरूको सेटिङको प्रश्न हो। उनीहरू नि त्यस्ता छन् कि थोरै तपाईँ यिनीहरूलाई नेता भन्नुहुन्छ, टेक्निकली कोट लगाए होलान्, मन्त्री भन्ने पद पनि पाए होलान्, अनि कोही सभापति भयो होलान्। यो पार्टीको सभापति कस्तो छ? हर्क साम्पाङ किन जानु भएन थाहा छ? पार्टीको सभापतिको चिन्तन नि टुँडी खेलमा राखेर घुमाएर राउन्ड किक हानेर नाकको डाँडी भात्नुपर्छ भन्ने सभापति छन्। मन्त्री नि कस्ता छन् भने काम नगर्नेहरूलाई हातखुट्टा बाँधिदिनु भन्छन्। अनि त्यो कुन्नी के जाति सुनार भन्ने सांसद त यो श्रम संस्कृति र एमालेका सांसदलाई गोद्न नपुग्या, गोद्नुपर्छ भन्दै थिए। अस्ति टेलिभिजनमा आएर ट्याउ गर्दै थिए, डनगिरी जस्तो हो। अब बालन शाहजी नि विगतमा धनगढीमा भाषण गर्दाखेरि प्रधानमन्त्रीले ठेकदारलाई रुखमा बाँध्नुपर्छ भनेकै हो। भनेपछि तपाईँको अघि तपाईँले खै के जति फलाना सुनार के भन्नुभयो, ठेक नाम त आएन होइन, मलाई पनि आएन। सायद त्यो माइती घरतिर आफैलाई फलामको साङ्लाले बाँधिएर नाटक गर्ने त्यो मान्छे हो होइन? पक्कै हो, पक्कै। उसको नाम लिनु पर्यो भने एकचोटि मुख खुल्ला गर्न हामी विवश नहौँ। नाम लिनु आवश्यक छैन। नाटक एउटा नाटककार भनौँ न, एकदम सही। आफूलाई फलामको सिक्रीले बाँधिएर हिँड्ने प्रायोजित पात्र हो। प्रायोजित पात्रले हिंसा गर्न खोजिरहेछ। अब रवि लामिछानेहरूले रोके, नत्र म अचार बनाइदिन्थे भनेर नि उसैले भनिरहेछ त। अनि उसले दादा रहेछ नि त। ऊ रत्त पार्कतिरको जेकी श्राप भनेर पनि उसलाई चिन्दा रहेछन्। म चाहिँ यसरी खुल्ला धम्की दिने, फसाउन अनुरोध गर्नेहरूलाई कारबाही गर्दैन यो सरकारले। यो त 64 सालको वाइसिएलमा त बरु राजनीतिक प्रशिक्षण थियो, पार्टीले भनेर मान्थ्यो। यिनीहरू त अराजनीतिक फन्डा मचाउने, कमसेकम माओवादीका नेताहरूले देशमा नेपालले भारतको सीमा मिच्याएको कुरा त गर्दैन थिए नि। कमसेकम माओवादीका नेताहरूले सुकुम्बासी बस्तीमा डोजरै लगेर बाबुराम अपवाद हुन्, त्यो बाहेक अरूले डोजरै लगेर त हान्दैन थिए। यत्रो आतंक त थिएन। अहिले यिनीहरूले क्युआर पार्टी भनेर हर्क साम्पाङलाई बदनाम गरे। महाधिवेशनमा 1 करोड रुपियाँभन्दा बढी उठाएछन्। त्यसको हिसाब किताब खोइ होइन। तपाईँको क्युआर त तपाईँको यिनीहरूले केही भन्ने कुरो नपाएर होइन, क्युआर पार्टी भनेका हुन्। विशेष गरी पूर्व नेपाल सरकारका सचिव होइन, नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय जो आफै मेलम्ची खानेपानीमा चाहिँ मुछिएर खानेपानी प्रकरण मुछिएर अझै पनि अदालतमा मुद्दा खेपिरहेका होलान् होइन। उनीहरूले तपाईँ क्युआर पार्टी भनेर धेरै अफवाह फैलाएको हुन्। तर उनै भीम उपाध्यायले समर्थन गरेको रासपा पार्टी होइन ले सुरुवात गरेको नि त क्युआर त। चाहे राजकोट हस्पिटल उठाउँदा होस्, राजकोट हस्पिटल बनाउँदा पनि रवि लामिछानेले क्युआरबाटै पैसा उठाएर सहयोग मागेर सहयोग उठाएर हस्पिटल बनाउनु भएको हो होइन। पछि तपाईँको चोक गल्ली क्युआर सहितको ब्यानर राखेर बस्दा रासपा हो होइन। तर उहाँहरूलाई भन्दैन, क्युआर पार्टी भन्दैन। सुरुवात त उहाँले गर्नुभएको थियो, तर आज केही नपाएर के नि पाऊँ कनिका बुक्याउँ भने जस्तो तरिकाले चाहिँ अनि हर्क साम्पाङले क्युआर पार्टी भनेर क्या छन्। थपमा अर्को एउटा तथ्य पनि छ। अस्ति कोरोना कालमा जनमैत्री हस्पिटल भाडामा लिएर उपचार गर्ने नाउँमा
अनि करोडौँ रुपियाँ उठ्तीपुर्ती भएको छ रवि लामिछाने फाउन्डेसनमा जम्मा भएको छ त्यसको हिसाब किताब खोइ त अरू कुरो छोड्नुहोस् र अहिले महाधिवेशन ताका उनीहरूले कति पैसा उठायो त 4 करोड 5 करोडको महाधिवेशन भनेका छन् तर मलाई जहाँसम्म लाग्छ 4 करोड 5 करोड पनि महँगो हो त्यसमा पनि घपला हुन्छ 1-2 करोडमा महाधिवेशन सिद्धिन्छ यिनीहरूको सुन्नुहोस् है त्यहाँ केही पनि हुँदैन त्यहाँ टिको लगाउने हो फलानालाई नेता बनाई भन्ने हो डिप स्टेटले लिस्ट तयार गरेको छ त्यही लिस्ट पढिबाची सुनाउँछन् भदै भए निर्वाचन नामको एउटा नौटङ्की पनि होला त्यहाँ बालन शाह र कोटा छुट्टा छ त्यो कोटामा राखिदिन्छन् त्यो यो महाधिवेशन बेकार र तपाईँको जनतालाई दुःख दिने र जनताको दिमाग भुट्ने अवस्था हो अब त्यहाँ अहिले वास्तवमा हुन त यसलाई दुई एङ्गलबाट हेर्न सकियो कतिले देशभक्त बर्दिवाल नेपाल प्रहरीको आइजी साहब नै गएर किन पहरा दिनु पर्यो होइन महाधिवेशन स्थलमा मानौँ उनीहरूकै सुरक्षा दस्ताको कमान्डर जस्तो भएर किन खटिनु पर्यो भने म उहाँहरूलाई के भन्छु भने यो कुराको बोक्रोबाट हेर्दा यो प्रश्न जायज देखिन्छ तर गुदीमा जानुस् वास्तवमा नेपाल प्रहरीले सूचनाको विश्लेषण गर्यो आइजी साहबले मसिनोसँग इन्टेलिजेन्स सूचना केलाउँदा रासोपामा त जम्मै खरानी मा उफ्रिने घन्टी बजाउने ग्याङ मात्रै छ त्यहाँ गुट छैन ग्याङ छ गुट हुँदा विचारको प्रश्न हुन्छ ग्याङ हुँदा चाहिँ त्यहाँ डरलाग्दो ग्याङ फाइट हुन सक्छ त्यहाँ 2-4वटा एम्बुलेन्स बाहिरै रोकेर राख्नुपर्ने हुनसक्छ प्रहरीको भ्यान तैनात राख्नुपर्छ महाधिवेशन हलभित्रै वितण्डा रक्तपात हुन सक्छ महाधिवेशनमा कुटाकुट हुन सक्छ हानाहान हुन सक्छ गाँड कोराको भुँडी फोराफोर यदुवंशीय लडाइँ हुन सक्छ यिनीहरूले बाहिरै लड्न सक्छन् भित्रै लड्न सक्छन् भनेर नेपाल प्रहरीले मसिनोसँग सूचनाको विश्लेषण गरेर त्यहाँ परिपक्व अफिसरहरूलाई खटाएको अवस्था हो अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय अधिवेशन चलिरहेको छ यसमा हर्क साम्पाङलाई बोलाएको थियो यद्यपि अघि प्रसङ्ग उठ्यो हर्क साम्पाङ गएनन् अब तपाईँले अघि भन्न खोज्दै हुनुहुन्थ्यो हर्क साम्पाङ यदि त्यो महाधिवेशनमा त्यो कार्यक्रममा गएको हो भने मदन भण्डारी बनाउने खतरा अथवा खतरा थियो भन्नु खोज्नु भएको खास कसरी के कुन आधारले भन्नुभयो हर्क साम्पाङज्यू भनेको तितो तर सत्य कुरो बोल्न जन्मिया मान्छे उहाँ गगन थापा जस्तो विवश लाचार भएर त्यो क्रिस्चियन चर्चमा देखिने घन्टी बजाउनुहुन्न उहाँले घन्टी नबजाएपछि त त्यहाँ ढुङ्गा हान्न सक्छन् यिनीहरूले किन नबजाएको भनेर एउटा हुल्लड बाजे अनि गगन थापाहरूले त घन्टी बजायो उहाँ डराएका छन् अब त्यहाँ बजाएन भने अचार बनाउँछन् महाधिवेशन स्थलबाट जीवज्यान सुरक्षित गरेर विमानस्थलसम्म त आउनु पर्यो होला नि होटलसम्म त आउनु पर्यो होला नि त भनेपछि गगन थापाले घन्टी बजाएको बाध्यताले हो सबैले बाध्यताले हो व्यवस्थाले हो डर धम्कीले भन्दा पनि नैतिकताको आधारले बजाएको होला नि सबैले बजायो म बजाइदियो भन्ने होला ल तपाईँकै कुरा मानी तर त्यहाँ बाध्यता त थिएन अनि अर्को कुरो के छ भने त्यहाँ गएपछि हर्क साम्पाङले त तितो तर सत्य कुरो बोल्नुपर्छ अरू जस्तो कुरा चपाएर गर्ने उहाँले जान्नुहुन्न उहाँले त्यहाँ सोध्नै पर्ने हुन्छ प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ पार्टी सभापति यहीँ हुनुहुन्छ तपाईँहरूले यो देशले मिच्दै नमिचेको हजारौँ हेक्टर जमिन के अरे नेपालले सीमा मिच्यो ठाउँ ठाउँ भनेर किन भन्नुभयो जबकि तपाईँहरूले यो देशको हजारौँ हेक्टर जमिन भारतले मिचेको देख्नु भएन भनेर ती प्रश्न उठाउनु पर्ने हुन्छ अनि त्यही उहाँले अर्को प्रश्न उठाउनु पर्ने हुन्छ तपाईँहरूले सुकुम्बासी बस्तीमा डोजर चलाएर मानवता विरोधी अपराध किन गर्नुभयो भनेर प्रश्न गर्नुपर्छ अनि पार्टी सभापति यसो घोसेमुन्टो लगाएकै बेला भन्नुपर्ने हुन्छ तपाईँले त डोजर चल्यो भने छाती थाप्छु भन्नुभएको थियो तपाईँ कहाँ लोक्नुभयो भन्नुपर्ने हुन्छ अनि रवि लामिछाने र शिशिर खनाललाई त्यहीँबाट सोध्नुपर्ने हुन्छ परराष्ट्र मन्त्री र पार्टी सभापतिलाई तपाईँको भारत भ्रमणपछि नेपाल र भारतको सम्बन्ध उचाइमा पुग्यो भन्नुहुन्थ्यो आज झापा र इलामका सबै चिया बगानहरू बन्द हुँदा 60,000 मजदुरहरूको रोजगारी खोसियो के यही हो भारत र नेपालको सम्बन्ध हाइटमा पुगेको भनेर सोध्नुपर्ने हुन्छ त्यहाँ उहाँले अर्को प्रश्न पनि सोध्नुपर्छ सिंहदरबार जलाउनेमाथि कारबाही हुन्छ कि हुँदैन प्रधानमन्त्रीज्यू अनि संसद भवन जलाउने अनि सर्वोच्च अदालतमा आगो जोस्ने माथि कारबाही हुन्छ कि हुँदैन भनेर पनि सोध्नुपर्ने हुन्छ अब तपाईँ कल्पना गर्नुहोस् ती निर्दयी सुन्दाखेरि कठोर प्रश्नहरू सुन्दा जो मान्छे चाहिँ त्यहाँ यस्ता मान्छे पुगेका छन् जसले बालन शाहले यो देशले भारतको सीमा मिचेको छ भनिरहँदा हो मिच्या छ भन्दै राष्ट्रघाती कुतर्क गरेर भिडियो सेयर गर्ने हुँदै नभएका झुट्टा पोस्टहरू सेयर गर्ने मान्छे त्यहाँ पुगेका छन् खुट्टा भात्नुपर्छ सिद्ध्याइदिनुपर्छ भन्ने पार्टी सभापतिको स्कुलिङका मान्छे त्यहाँ पुगेका छन् मन्त्रीको स्कुलिङका मान्छे पुगेका छन् उनीहरू अराजनीतिक छन् उनीहरू ध्वंसात्मक छन् अब उनीहरूले बोतल हाने भने भौतिक सुरक्षा खोइ
बोतल हाने, कालो मोसो दले अथवा उनीहरूले दुर्व्यवहार गरे, सिसी हाने, रड हाने भने के गर्ने? त्यहाँ त हजारौँको भिडले के गर्छ भन्न नसकिने हुनाले अरूले पो कुरा छपाएर गर्छन्। हर्क साम्पाङलाई त आउँदैन। अब देशभक्त नेपाली किराँतीको छोरो जस्तो देखेको त्यस्तै बोल्नुपर्छ हो। त्यहाँ अलोकप्रिय सत्य नपचाउनेहरूले भौतिक रूपमा आफूमाथि एट्याक गर्न सक्छन् भन्ने सायद राज्यको सूचना पनि उहाँलाई थियो होला, इन्टेलिजेन्सले पनि भन्यो। अब त्यसकारण उहाँ जानु भएन। अब अर्को प्रश्न गरिन्छ, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू जानु भएन तर प्रदीप गेवालीलाई पठाउनु भयो, प्रचण्ड जानु भएन वर्षमान पुनलाई पठाउनु भयो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट। भलै राजेन्द्र लिङ्गदेन आफै गए, ज्ञानेन्द्र साईले यसमा पनि के भन्छन् भन्दाखेरि रासपालाई अझै पनि शक्ति स्वीकार नगरेको पार्टी नेतृत्वहरू नगएर अरूलाई पठाएर भन्ने कुरो आयो क्या। त यसपछि स्वीकार नगर्न पनि पाइन्छ भन्छु म। अब केही पत्रकारहरू जस्तो राजेन्द्र बानिया, टिकाराम यात्रीले पनि यस्तो प्रश्न गर्नुभएको छ। तपाईँहरू पनि माफ गर्नु होला, गहन रूपमा देशभक्तिपूर्ण विचार र चिन्तन राखेर गहिरोसँग राजनीतिक बुझेको मान्छे होइन। तपाईँहरू पनि घाँटीमा टाई लगाउनु हो, महँगो होटलमा कार्यक्रम गर्नुहुन्छ, ठुलो पर्दामा आउनुहुन्छ, टेलिभिजन सेटमा कराउनुहुन्छ, त्यसकारण तपाईँहरूलाई महाज्ञानी सम्झिएको छ। माफ गर्नुहोला, तपाईँहरूको पनि यो असान्दर्भिक प्रश्न हो। लोकतन्त्र भनेको विमतिहरूको पनि स्पेस हुने ठाउँ हो। म तपाईँका राष्ट्रघातले कटकटिएका हातहरू मिलाउन चाहन्न। म तपाईँको राष्ट्रविरोधी कर्कश धुन सुनिने घन्टी बजाउन चाहन्न। म तपाईँको महाधिवेशनमा आएर तपाईँको महाधिवेशनको असफलताको कामना गर्नुपर्छ मैले। तपाईँहरूको पार्टी खरानीबाट उदायो, यो पार्टी राष्ट्रघाती हो, त्यसकारण यो पार्टी देशको लागि अभाव छ कि देश रहन्छ कि यो पार्टी रहन्छ, त्यसकारण देश रहनुपर्छ, तपाईँहरूको पार्टी पतन हुनुपर्छ भन्छु भनेर उहाँले त्यहाँ भन्नुपर्ने हुन्छ। अर्को साम्पाङले सत्य बोल्नुपर्ने हुन्छ। उहाँले वास्तवमा कसैलाई अस्वीकार गर्नु, कसैलाई बहिष्कार गर्नु पनि लोकतन्त्रमा त्यो स्वाभाविक कुरा हो। म यो देशलाई खरानी बनाउँछु भन्ने पार्टीलाई मान्दिनँ। म 2008देखि अमेरिकन के अरे 2009मा अमेरिकामा जन्मिएको, जुन ओपन सोसाइटी क्रिस्चियन मिसनरीबाट फन्डिङ भएर जन्मिएको अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल शाखालाई मान्दिनँ। जुन पार्टीको सभापतिले अहिलेसम्म प्रधानमन्त्रीलाई माफी माग्न लगाएका छैनन्, संसदको रेकर्डबाट त्यो घातक अभिव्यक्ति फिर्ता गर्न लगाएका छैनन्, जुन पार्टीको सभापति पनि प्रधानमन्त्रीकै इसारामा भन भाइ हो म देउसिरे भन्छन्, जुन पार्टीको सभापतिलाई पनि बालनले देशले नेपालले भारतको सीमा मिचेको भन्ने कुरा प्रिय लागेको छ, त्यो पार्टीको सभापतिले कर्टसी कल अन्तर्गत बोलाएकोमा म कुदेर जानु पर्दैन भन्ने मत उहाँले राख्नुभयो। स्याबास हर्क साम्पाङज्यू, क्या बात। तपाईँले बहिष्कार गरेर सोर्याना ठिक गर्नुभयो। अर्को कुरो, तपाईँले जनप्रतिनिधि आफ्नो पठाउनु भएन त्यहाँ बोल्ने वक्ता। यसको मतलब तपाईँ यो सन्देश दिन चाहनुहुन्छ कि रासपा कुनै पार्टी होइन, यो ग्याङ गिरो हो। भले यसको टिम ठुलो छ, डफा ठुलो छ, तर यसको आवाज राष्ट्रघाती छ। र यो चीनमा कोमिङताङ पार्टी जो देशको सबभन्दा बलियो पार्टी थियो माओभन्दा अगाडि, यसको नेता च्याङ काई सेक थियो, त्योभन्दा नि कुख्यात पार्टी हो। यसले देशमा राष्ट्रघातको भाउतो चलाएको छ अनि यसले राष्ट्रघात, जनघात र अपराधको सुरुङभित्र देशलाई छिराउन चाहेको छ। त्यसकारण यो पार्टी खरानीबाट उदाए, यो पार्टी पतन हुनुपर्छ भन्न पनि हर्क साम्पाङलाई छुट छ। उहाँको सोच सायद यही होला कि यो पार्टी राष्ट्रियताको विषयमा गम्भीर देशद्रोह गर्ने पार्टी हो। यो पार्टी विदेशीहरूको इसारामा चलेको छ। यो पार्टी सिंहदरबार जल्ने, BICC जल्ने कुराको लागि जिम्मेवार छ। त्यसकारण यस्तो पार्टीमा म मेरा प्रतिनिधि पनि पठाउँदिनँ। त्यो अपवित्र ठाउँ हो। मेरा प्रतिनिधिलाई पनि यिनीहरूले असुरक्षित गर्छन्, किनभने मेरा प्रतिनिधिले पनि मेरै भावनाअनुसार बोल्छन् भन्ने लागेरै सायद उहाँले बहिष्कार गर्नुभयो। बहिष्कार गर्नु सोर्याना ठिक हो। अब मलाई अघि केही साथीले सोध्थे के तपाईँ शुभकामना दिनुहुन्छ, हर्क साम्पाङले दिनु हो भन्नुभयो। हर्क साम्पाङको थोरै मनले दिएको शुभकामना हो। उहाँको ठाउँमा म भए मैले पनि दिनु पर्थ्यो। म पार्टी अध्यक्ष होइन, म सांसद होइन, म विपक्षी दलको नेता होइन। त्यो बाध्यता पर्यो उहाँलाई शुभकामना दिने। तर शुभकामना भने शुभ तत्त्वलाई दिइन्छ, अशुभ गलत तत्त्वलाई मेरो हृदयले शुभकामना दिँदैन। मैले तपाईँ सबै पत्रकार मित्रलाई के भनेको छु भने म रासपाको महाधिवेशनको असफलताको कामना गर्छु, किनभने यो रासपाको महाधिवेशनको सफलताको कामना गर्नु भने चाहिँ देशको असफलताको कामना गर्नु हो। यो देश विरोधी जनघाती पार्टी हो नि। म रासपा पतनको कामना गर्छु
र मैले भगवानसँग पनि प्रार्थना गरेको छु। किन त्यसरी तपाईँ? किनभने यो पार्टी भनेको पूर्णतः प्रतिक्रियावादी, जनविरोधी र देश सखा पार्न आएको, देशलाई पार्टी हो होइन। अरूलाई पतन होस्, अरू सकियोस्, अरू नासियोस् भन्ने भन्दा त तपाईँ आफै सकिन्छ अरे। तपाईँ मलाई एउटा प्रश्न गर्नु त, तपाईँले मलाई दाउद इब्राहिमको सफलताको कामना गर्नुभयो भने त म गर्दिनँ नि होइन। सुन्नु होइन, दाउद इब्राहिम सकियोस् नासियोस् उसको मृत्यु नै होस् भन्नुभन्दा बरु ऊ सुध्रियोस् भन्नु राम्रो। सुध्रिन्छ, दाउद इब्राहिम सुध्रिनै सक्दैन। जस्तो तपाईँ धेरै उदार हुनुभयो। होइन, रासपा पनि एउटा पार्टी हो, रासपाले गलत गरेका होला, तर अब त्यस्तो आइन्दा त्यस्तो गल्ती नगरोस्, देश जनताको हितमा काम गरोस् भन्नु पर्यो। अनि गल्तीको रियलाइज गर, सानो गल्ती हो, ब्लन्डर हो, राष्ट्रघात भने सानोतिनो गल्ती हो, देशद्रोह भने। जसरी दाउद इब्राहिमलाई जति कामना गरे पनि सिद्धिँदैनन्। उनले या त दैविक दण्ड भोग्छन् या त तपाईँको कानुनी दण्ड भोग्न उनी अभिशप्त हुनै पर्छ। त्यसैले रासपाले यति ठुलो अपराध गरेको छ कि देश विरुद्ध, जनता विरुद्ध। महँगी आकाश छोएको छ, आज ज्यानमारा गरिबी बढेको छ, महँगी बढेको छ। कि त यो देशमा रासपा रहन्छ कि देश रहन्छ भन्ने एउटा खालको प्राज्ञिक वर्गमा बस छेडिसकिया छ। त्यसकारण रासपा भन्ने पार्टी कहिल्यै सुध्रिन सक्दैन। यो पार्टीमा राम्रा आवाज उठाउने मान्छे आफै दरकिनार हुन्छन्। यो पार्टीमा जति देशद्रोह गर्यो त्यहाँ जान्ने भने चाहिँ अब देशद्रोह गर्न जान्ने, विदेशीको दलाली गर्न जान्ने, चाटुकारिता जान्ने, अनि त्यसपछि यो देशलाई डिप स्टेटको सुरुङमा हाल्न जान्ने, भारतको चाकडी गर्न जान्ने, अमेरिकाको चाकडी गर्न जान्ने, देशमा आर्थिक रूपमा सङ्कट ल्याउने, अनि गुन्डा राज चलाउन जान्नेहरूलाई नै यो पार्टीले छान्या हो। यो पार्टीमा बौद्धिक हुनु, इमान्दार हुनु, देशभक्त हुनु भने सबभन्दा ठुलो अपराध मानिन्छ। त्यसकारण त्यस्तो पार्टी जसको मूलै सङ्गो छैन, जसमा पानी बगिरहेको छैन, विष बगिरहेको छ, त्यस्तो पार्टीबाट देशको उत्थान हुन्छ भन्नु र खेराको बोटमा जाइफल फल्छ भन्नु एकै हो। सायद यो कुरामा हर्क साम्पाङज्यू र मेरो मनोवैज्ञानिक सोच मिल्छ। म वास्तवमा बाध्य छैन यो पार्टीलाई शुभकामना दिन, र म यति भन्छु कि यो पार्टी वास्तवमा यदुवंशीय लडाइँमा जान्छ, गाँड कोराकोर हुन्छ, भुँडी फराफोर हुन्छ। यहाँ विभाजनको बिउ रोपिसक्यो, विध्वंसको बिउ उनीहरूभित्रै छ। कार्ल मार्क्सले भन्थे नि 18 प्रुफ अफ लुई बोनापार्ट। इतिहासमा दुईचोटि इतिहास दोहोरिन्छ, एउटा ठट्टाको रूपमा, अर्को क्रूरताको रूपमा भन्थे। ठ्याक्कै त्यही हो। र आज हेर्नु त गगन थापाले निर्लज्जतापूर्वक, रवि लामिछानेले गगन थापासँग अङ्कमाल गरे। राजनीति भने यस्तै घटिया नाटकले चल्छ, यस्तै कलाकारिताले चल्छ। हिजो त्यही रवि लामिछानेले कुन मुखले भनेका थिए, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर राजकुमार रौनियार नियुक्तिको प्रकरणमा गगन थापापट्टि लाल नेत्रले, आग्नेय नेत्रले हेर्दै के भनेका थिए, करोडौँ रुपियाँको ब्रिफकेसको कारोबार भएको छ, त्यसमा जवाफदेही हुने कि नहुने। त्यति मात्रै होइन, 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचनालाई सप्लाई गर्ने माननीय यही हुनुहुन्छ भनेर गगन थापाको झाको झारेको। आज त्यही गगन थापालाई गएर घरपक्क अँगालो हाल्छन्। यस्तो नाटक चल्छ। अनि हिजो के कारणले, हिजो तपाईँले जसलाई देशघाती भन्नु हो, आज तपाईँ त्यही दिशामा हुनुहुन्छ। हिजो जसलाई तपाईँ भ्रष्ट भन्नु हो, आज गला मिलाउनुहुन्छ भने तपाईँको औकात र नैतिकता कहाँ गयो? हुन त रवि लामिछानेको के कुरा गर्ने? कुनै समय अस्ति भर्खर डोजर चल्यो भने मेरो छातीमा चल्नुपर्छ भन्थे। अब डोजर चल्दा टुगु हेरे उल्टै ठिक गर्यो भनेर भनिरहेछन्। जीवी राई कहाँ छन्? हर्क साम्पाङले त्यही सोध्नुहुन्थ्यो त्यहाँ महाधिवेशनमा गएर। त्यो सत्य कुरा हुन त। बालेन के अरे नेकपा एमालेको प्रदीप गेवाली, वर्षामान पुन वा गगनले के बोल्छन् हामीलाई थाहा छैन। सायद अभिव्यक्ति तपाईँले भिडियो लोड गर्दासम्म आइसक्ला। अब बालेनले त्यहाँ गएर केही रमाइला फन्डाहरू गर्छन्, उनको काम त्यही हो। यो नेपालमा बोक्रे कुरामा बढी बहस हो। उनले छोरी बोकेको, माया गरेको त्यो आम कुरा हो के, त्यसलाई हाइलाइट गर्नु जरुरी नै थियो छैन। त्यतिको आधारमा चाहिँ किम जस्तो रहे, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको बालेन चाहिँ किम जस्तो अरे नेता किम जस्तो हो। कति बुद्धिजीवी भ्लादिमिर पुटिन जस्तो भने के सोसियल मिडियामा आइरहेछ। छोड्नु न, व्यक्ति छोड्नुहोस्। पुटिन यहाँका बुद्धिजीवी कतिले नबुझेर पुटिनको पथमा छन् भन्छन्। पुटिन र किम भनेको देशलाई हदै माया गर्ने, सी जिनपिङ पुटिन किम भनेको देश बलियो बनाउन हिँडेको, जनतालाई सुखी बनाउन हिँडेका राजनेता हुन्, विश्व नेता हुन्। तुलना हुन्छ यहाँ। तपाईँलाई यति कुरो भन्छु कि सायद धेरै लाग्दैन होला, यिनीहरूको प्रवृत्ति हेर्दा यिनीहरू महाधिवेशनबाटै चिरा भएर आउँछन्। पद नपाउनेहरूले त्यहीँ वितण्डा गर्छन्, त्यहाँ हानाहान मारामार हुन्छ। र मलाई लाग्छ 5 वर्ष धेरै लामो हो।
64 सालमा माओवादी, ढुङ्गै पनि माओवादी, माटै पनि माओवादी, जताततै माओवादी हुँदा के त्यो बेला मान्छेले परिकल्पना गर्थे माओवादी यति चाँडै छिटै धाराशाही हुन्छ, टुक्रा टुक्रामा विभाजित हुन्छ, जबकि राजनीतिक दर्शन त उसँग थियो नि, पोलिटिकल फिलोसफी। तर त्यो पार्टी 70 मा आउँदा बढाइयो, हो कि होइन? 70 मा आउँदा त्यति शक्तिशाली पार्टी बढाइयो, अन्तत आज माओवादी दिउँसै टर्च लाइट बालेर खोज्नुपर्ने शक्तिमा परिणत भयो। शक्तिको घमण्ड कसैले नगरे हुन्छ। नाजी पार्टी पनि हिटलरले बनाएको सबभन्दा ठुलो पार्टी थियो, इतिहासकै ठुलो पार्टी मध्ये थियो। तपाईँलाई म भन्छु पवित्र उद्देश्यका साथ टङ्कप्रसाद आचार्यहरूले खोलेको प्रजा परिषद पनि विलिन भयो। समता पार्टी भनेर नारायण सिंह पुनले ठुलै पार्टी खोलेको थियो, त्यो पनि सिद्धियो। त्यति मात्रै होइन, तपाईँको भारतमा सुभाष चन्द्र बोसको क्रान्तिकारी दर्शन पछ्याउने फरवार्ड ब्लक भन्ने पार्टी अस्तिसम्म थियो, आज बिलाएर गयो। नेपालमा नेमकिपा, मसाल जस्ता राम्रा शक्तिहरू कहाँ गए, ठुला पार्टीहरू खिएर गएको छन्। रासोपा के हो त? रासोपा भनेको त देश विघटन गर्न, देशलाई युगोस्लाभिया जसरी सर्बिया, मन्टेनेग्रो, मेसिडोनियामा परिणत भयो, त्यसै गरी यो देश टुक्रा टुक्रा पार्न आएको। रवि लामिछानेले ठुलो कुरा गरेर हुन्छ, सिगी राउतसँग सहकार्य गर्ने कुरा त पहिला गर्थे त, हर्क साम्पाङले पो रेस्पोन्स दिएनन्, किनभने उनी राष्ट्रवादी छन्। त्यो भएको हुनाले रासोपाको महाधिवेशन भने एउटा नाटक हो। यो महाधिवेशनमा यत्रो पैसा खर्च गर्न सक्छ। होइन, नाटक भन्दा पनि यो त अब चलिरहेको चलन पनि त हो, अन्य पार्टीले पनि गरिरहेकै हो। यो गर्नै पर्ने पनि त्यो महाधिवेशन नभइकन पार्टी चल्दैन, यत्रो पार्टीको विधि नीति अनुसार चल्नु पर्यो नि त। यत्रो तामझाम गर्नुपर्छ, पर्दैन। तामझाम तपाईँको नेकपा एमालेले पनि त त्यतिकै तामझाम गरेको थियो। हामीले गरेका कुराहरू यदि गलत थिए भने पनि उनीहरू किन सिक्छन्? उनीहरू त नयाँ भने होइन, अनि तामझाम गर्नुपर्छ। फोटो आइरहेको थिएँ तलतिर केपी ओलीको फोटो, मास्टर रासोपाको फोटो, होइन जुन महाधिवेशनको बेला बिजुलीको खम्बामा टाँसिएको त्यो ब्यानरहरू, पम्पलेटहरू चाहिँ कम्पेयर गरेर आइरहेको थियो क्या हामी चाहिँ। होइन, त्यो त आइहाल्छ नि। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, आज हेर्नुहोस्, रवि लामिछानेको 5 वटा अदालतबाट मुद्दा फिर्ता भएको छ। तपाईँले ख्याल गर्नुभयो होला, काठमाडौँ सहित 5 वटा। के यसको सङ्केत निकट भविष्यमा अब सम्पूर्ण हिसाबले मुद्दै फिर्ता लिन त कि त तपाईँको सर्वोच्च र पुनरावेदनले पनि सहमति दिनु पर्यो। मलाई लाग्छ बालेन शाहले कर्के नजर लगायो भने रवि लामिछानेको मुद्दा सर्वोच्चबाट फिर्ता हुँदैन। यदि उनको मुद्दा फिर्ता भएछ भने तपाईँ ढुक्क हुनुहोस् कि बालेन शाहको कुर्सीको आयु सकियो, किनभने भारतले चियामा प्रतिबन्ध लगाउनुको मतलब ऊ बालेन सरकार ढाल्न चाहन्छ भन्ने देखियो। अब नेपालको परराष्ट्र मन्त्रीको बुद्धि हेर्नुहोस्, चिनमा चिनियाहरूले एउटा अफर दिए, तिमीहरूको चिया सम्पूर्ण रूपमा हामी खरिद गरिदिन्छौँ। तपाईँलाई फेरि अर्को कुरा थाहा छ, पहिला यो टोकला चिया, मुना चिया, कति राम्रा चिया आउँथ्यो, सबै अहिले विदेशी चिया हो। यहाँ कामै लाग्दैन, थर्ड क्लास चिया खाइरहेछौँ। नेपालको चिया नेपालमा खपत गर्ने गरी राष्ट्रिय पोलिसी किन बनाउँदैन रासोपाले, यो सरकारले? एउटा कुरो। दोस्रो, नेपालको चिया भनेको मिडल इस्ट, टर्की, युरोपमा हाई डिमान्डमा छ। अब यहाँनिर नाटक नौटङ्की कति छ, बिचरा त्यो त्यत्रो मेहनत गरेर पढ्यो, एउटा डिग्निटी प्राप्त गर्यो, कोही सिडिओ भए छन्, कोही सहसचिव भए, होइन? त्यस्ता मान्छेको अहिले सबैको गाडी खोज्थ्यो। त्यो गाडी फेरि नचलेपछि खिया लाग्छ। तपाईँको जब राज्य कोषभित्र गाडी छ, होइन, राज्यले चलाउनु पर्ने मालगाडी थुप्रै छ भने त्यो गाडी तानेर यिनीहरूले के गरे, रातो नम्बर प्लेट, सेतो नम्बर प्लेट छोपेर रातो नम्बर प्लेट बनाएर पाँडे लगायतका राज्यले चिन्दै नचिन्ने कलाकारलाई गाडी मुफ्तमा गिफ्ट दिए यिनीहरूले। त्यो गाडी आज जनआस्थाले न्युज छाप्यो, सबैतिर चलिरहेछ त। उनीहरूको भाइ भारदार, यारी दोस्ती सबैलाई गाडी थम्ब्याएका छन्। तर नेपाल सरकारको एउटा उपसचिव, सहसचिवले आज सहसचिवले चाहिँ मुस्किलले 3 ठाउँमा स्टार्ट बन्द हुने खटेर गाडी पाएको छ अरे। उपसचिवको त गाडी पनि खोसियो। त्यो सचिव जसले पदको लोभ गरेर होला, अब नेपालमा त्यही त हो, म्यासेज दिएको, उसले कुनै अपराध गरे होइन, उसको विगतको पृष्ठभूमि संदिग्ध छ भने अख्तियार लागोस् न, सम्पत्ति शुद्धिकरण लागोस् न, अथवा उसलाई कर्मचारी निजामती कर्मचारी ऐन अन्तर्गत कारबाही होस् न। तर यो सब नगरेर या जुन भाउ त चल्यो, निजामती कर्मचारीले त भटाभट राजीनामा दिँदैछन्, देश आर्थिक रूपमा टाट पल्ट्यो। तपाईँहरू दीपक भट्ट भन्ने मान्छे याद गर्नुहोस् है, दीपक भट्ट भन्ने हाई प्रोफाइल बिचौलिया थुनेकोमा खुसी हुनुहुन्छ होइन? तर त्यसको साइड इफेक्ट तपाईँहरूले हेर्नु भएको छ। सुदन गुरुङ त्यही कम्पनीको सेयर होल्डर हो। उनी चाहिँ टिओबी, हातमा तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेर हिँडेका छन्। उनी पुरस्कृत हुने। अहिले चाइना समर्थित सबै मान्छे कारबाहीमा छन्। यति कुरा तपाईँले बुझ्नुपर्छ। नेपालमा चाइनिज अनुदान मात्रै रोकिया छैन। उनी त चाइनाबाट जति पनि हाइड्रो प्रोजेक्टहरू लगानीहरू भित्रिन्थ्यो त्यसको लागि
आन्तरिक रूपमा बिचौलियाको भूमिका निर्वाह गर्ने मान्छे उनलाई के गर्नु पर्थ्यो भने भारी मात्रामा करको जरिवाना लगाउनु पर्थ्यो। थुनेर के हुन्छ, आज 50औं खर्बको पुँजी पलायन भयो नि देशबाट, आज पैसा छैन, देश भिखारी भयो, अनुदान लिँदैन यसले चाइना रसियाको, यसले के गर्छ एडिबीको लोन लिन्छ अनि आइएमएफको लोन लिन्छ, इन्टरनेसनल मनिटरी फन्ड अन्तर्राष्ट्रिय मुद्रा कोषको, यसले के गर्छ वर्ल्ड ब्याङ्कको लोन लिन्छ। अनि अहिले तपाईँलाई अर्को कुरा थाहा छ, केपी ओलीलाई गाली गरेर थाक्नुहुन्न होइन, केपी ओलीकै पालामा चाइनाको 90% लोनहरू अनुदानमा परिणत भयो होइन। आर्थिक कूटनीति खोइ तपाईँसँग, चाइनाले 100% 20 खर्ब रुपियाँ अनुदान दिन तयार छ 5 वर्षभित्र, तपाईँ केही लिनुहुन्न, तपाईँसँग पुँजी छैन। अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत लगानी आउँदैन, लगानी मैत्री वातावरण छैन, सबै व्यापारी पलायन कसिसके, थरथर छन्, यसको उद्योगीहरूबाट त्यो पैसा आउँदैन, त राज्य टाट पल्ट्यो। अब गोड्ने ढाड सेक्ने कसको, जनताको। हिजो 100 रुपियाँ किलोमा पाइने चिउरा आज 180 प्याकेटको किन्नुपर्छ तपाईँले, महँगी अचाक्ली बढेको छ। ग्यास आजसम्म आधी सिलिन्डर दिइरहेको छ, बाटिरहेको छ, भरि सिलिन्डर कहिले पाउने हो, पेट्रोलको भाउ उत्तिकै बढिरहेछ, हरेक चिजमा महँगी। अब अर्को आवश्यकता के थियो, क्वारेन्टाइन चेक जाँच गरेर भारतबाट भित्रिने वा थर्ड कन्ट्रीबाट भित्रिने फलफुल तरकारी नेपालमा भित्राउनु पर्थ्यो। सब तपाईँको क्यान्सर र किडनी र फोक्सो ड्यामेज गर्ने तरकारी फलफुल यहाँ भित्र आएको छ। जे काम गर्नुपर्छ त्यो गर्दै नगर्ने यो सरकारले, जे काम गर्नु पर्दैन सब उटपट्याङ उल्टो काम गर्ने। तर केरामा आत्मनिर्भर भएर केरा ब्यान गर्नु ठिक। यो सरकार भन्दा पनि योभन्दा अगाडिका सरकारले पनि खासै केही त गरेको थिएन क्या, योभन्दा अगाडिका सरकारले पनि यस्तो हो नि, यस्तै त थियो समस्या त जुगको त्यही थियो नि। निरन्तरतामा जाने त्यही त हामीले आशा गरेका थियौँ, योभन्दा अगाडिका सरकारले गरेन, अब बालन सरकार आएपछि गर्छ कि भन्ने आशा गरेका थियौँ। तर यो सरकारले पनि केही परिवर्तन गरेन, परिवर्तन ल्याएन भन्ने चाहिँ सुहायो। तर यो सरकारले गरेन, पहिलाकाले गरेको थियो भन्नु त मिलेन होइन, पहिलाकोले नगरेकै होइन, भाष्य पनि गलत निर्माण गर्नु हुँदैन। किनभने विकासका काममा ब्रेक थ्रु भएकै हो। निजगढ काठमाडौँ फास्ट ट्र्याकको कुरा गरौँ या सुरुङ मार्गको कुरा गरौँ, विकासका मेगा प्रोजेक्टहरूको नेसनल प्राइड प्रोजेक्टको काम भएकै हो। तर जति हुनु पर्थ्यो त्यति भएन र भएको ठाउँमा कमिसन र घुसखोरी भयो, गुनासो त्यो हो हाम्रो। सुन्नुहोस् है, अब अहिलेको सरकार कमसेकम पहिलाको सरकारले कालापानी पुगेको इम्पियाधुराको महान नक्सा त जारी गर्यो नि, अहिलेको सरकारले नक्सा जारी गरेको अवस्थालाई इन्कर्पोरेट गरेर ग्लोरिफाइड गर्नुपर्ने र सिमानामा पर्खाल काँडे तार लगाउनुपर्छ भन्ने मान्यता हर्क साम्पाङले नेकपा एमाले ल्याएको छ, त्यसलाई मूर्त रूप दिनुपर्नेमा नेपालले मिच्दै नमिचेको सीमा मिच्या भनेको छ। पहिलाको सरकारले कमसेकम तेलमा यति मूल्य वृद्धि गरेका छैन, विश्व बजारमा अहिले तेलको मूल्य घट्यो, यो सरकार के हेरेर बसेको छ भने यो सरकारले त जनतालाई यति हेपेको छ। पहिलाको सरकारले गरिबहरूको उठीवास लाग्ने गरी डोजर त चलाएको थिएन नि त, यसैले चलाओ। हिजो चलाउने पनि महानगरको मेयरको रूपमा बालनजी नै हो। हुँदा हुँदा इमान्दार भएर कर्तव्यनिष्ठ भएर यो देशमा बाँच्नै नपाइने हो। प्रेम राईज्यूको म खुल्याम तारिफ गर्न कुनै कन्जुसाइ गर्दिनँ। म आत्मविश्वासका साथ भन्छु, प्रेम राई जस्तो हृदयमा स्वच्छता भएको व्यक्ति जसको घर पनि तपाईँ हाम्रो जस्तो छैन, साधारण मान्छे छन्। अनि उहाँहरूलाई पनि त प्रधानमन्त्री कार्यालयमा 8-9 घण्टा कति थुनेर दुर्व्यवहार हो किन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम राईज्यू विरुद्ध यो सरकारले कहिले किन कर्के नजर लगायो भने उहाँको अनियमितताका, उहाँ महानगरको प्रमुख हुँदाको अनियमितताका फाइल त्यहाँ छन् रे, पुराना फाइल, त्यो प्रतिशोधमा गयो राज्य। दोस्रो कुरो, उहाँहरूले मिल्ने भए त्यो एकै झड्कामा हजारौँको जागिर खाइदिनु हो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्तहरूको पनि जागिर खाइदिनु हुन्थ्यो, त्यो नमिलेर हो। जब मिलेन त्यसपछि उहाँले सक्नु भएन। त्यो अख्तियारतिर तपाईँको निर्वाचन आयोगतिर पनि त राजनीतिक नियुक्ति नै थियो क्या, होइन र? त्यसलाई होइन, नियुक्ति भने त संवैधानिक निकायमा पनि पोलिटिकल तवरले सुनवाई भएर हुन्छ। कौनसा नयाँ विधि, यो संसारमै हुने विधि यही हो नि त। लोकसेवा आएर लोकसेवा भेटेर मिल्दैन, गएको र त्यो मिल्दैन नि। त्यो कहाँ लोकसेवाको क्वेसन एन्सर घोकेका मान्छे हुँदैन नि, त्यहाँ त विज्ञता भएका अनुसन्धानमा दक्ष ठहरिएका व्यक्ति जानुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको रूपमा रोल मोडल प्रमुख आयुक्त हो प्रेम कुमार राई। खरब हेर्नु, तपाईँलाई म उदाहरण दिन्छु, केही हाई प्रोफाइल बिचौलियाले तपाईँको खाता हामी विदेशमा खोलिदिन्छौँ, अरबौँ रुपियाँ जम्मा गरिदिन्छौँ, हामीलाई मुद्दाबाट मुक्ति दिनुहोस् भन्दा उहाँले मान्नु भएन। गृह सचिव हुँदै सिडिओ हुँदै गृह सचिव भएर सेवानिवृत्त भएको मुख्य सचिवको अवसर नपाएको प्रेम कुमार राई
जब संवैधानिक आयोगमा आउनुभयो अख्तियार दुरुपयोग आयोगमा कुनै माइकलालले त्यो नक्कली भुटानी भने एउटा गलत कथा हो, उहाँलाई रुवाएको छ यो कथाले, त्यो बाहेक यदि उहाँ त्यसमा फसेको भए यिनीहरूले छोड्थे, उहाँलाई महाभियोग लगाउँथे कि लगाउँदैन थिए। प्रेम कुमार राई जस्तो स्वस्थ छविको व्यक्तिले के भनिदिनु भयो भने ई पासपोर्टको सवालमा भएको घोटाला यदि भएको छ भने हामी मसिनो छ कानुनी हिसाबले छानबिन गर्छौँ, त्यसपछि पक्राउ पर्ची जारी गर्छौँ भन्दा टोले गुन्डा शैलीमा उठाएर त्यहाँ लाने राखराख्ती गर्ने अनि प्रधानमन्त्रीले नभेट्ने, यो बाबा सरकारको मातहतको निकाय होइन नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अनि महामहिम जर्मनको राजदूतलाई लगेर तपाईँको घटिया तरिकाले एउटा प्रधानमन्त्रीको स्वकीय सचिवले हप्काइ दब्काइ गर्ने, त्यसले कति असर पार्छ थाहा छ? तपाईँको जर्मनको ठुलो सहयोग छ नेपालको निर्माणमा। आज पनि युरोपियन युनियनको एउटा महत्त्वपूर्ण देश हो भएको के रहेछ भने रवि लामिछानेले एउटा आशंका गरिन्छ नि अरबौँको रफू चक्करमा फ्रान्सेली कम्पनीलाई राष्ट्रिय परिचय पत्र छाप्न दिएका थिए हो, त्यो राष्ट्रघाती मिसन चलायो भनेर विवादित भएको त्यही कम्पनीले ठेक्का नपाएको हुनाले जर्मनीको कम्पनी विरुद्ध उसले केस फाइल गराएर रहेछ, अदालतमा च्यालेन्ज गराएर रहेछ। त्यही कम्पनीको इसारामा जर्मनको राजदूतलाई राखराख्ती पारिएको भन्ने कुरा आएको छ। यसले गर्दा नेपाल र जर्मनी बिचको कूटनीतिक सन्तुलन सम्बन्ध नै बिग्रेला भन्ने खतरा छ। राज्य भने लहरमा चल्छ, सडकमा चल्छ, हामी यस्तै त हुने पो भनेर खानपान बिग्रिया मान्छेहरूले चलाउँछन्। राज्य चलाउन डिग्निटी चाहिन्छ, परिपक्वता चाहिन्छ, पोलिटिकल सोच चाहिन्छ, जातीय क्षेत्रीय धार्मिक भावनाभन्दा माथि उठेको राष्ट्रवादी चिन्तन चाहिन्छ, दूरदर्शिता चाहिन्छ, देशभक्ति चाहिन्छ। कहाँ भ्लादिमिर पुटिन, किम इल सुङ, किम जोङ उन, कहाँ सी जिनपिङ, कहाँ बालेन शाह, तुलना हुन्छ। रवि लामिछाने अर्को त्यो पात्र हो जसले बालेन शाहका हरेक कुराको काँध थापेर हिँडेका छन्। नहिँडुन् पनि किन, उनी लाचार छन्, विवश छन्। र रवि लामिछाने त नेपाली जनताको आँखामा त्यही दिन धुलो खरानी भइसकेका हुन् जुन दिन उनले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरे। मलाई त मेरो आफन्त भन्न नि लाज लाग्छ, मेरो आमाको मावली हो। त्यसकारण यिनीहरूले त मलाई लाग्छ नयाँ विद्रोहको बिउ रोपिरहेका छन्, यिनीहरूभित्रै फुटको बिउ छ। कुनै दिन यो देशमा गाउँ बस्ती टोल चारैतिरबाट गाउँ बस्तीबाट विद्रोह भएर हर्क साम्पाङज्यू वा म जस्तो मान्छेलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने देश विद्रोहको सङ्घारमा पुगिसक्यो। पापको घडा भरिँदैछ, रावण राजको अत्याचार बढ्यो, आज महँगीले गर्दा जनता बाँच्न नसक्ने अवस्थामा पुगे। देशले 1 इन्च जमिन कसैको मिचिया छैन, उल्टै 80,000 हेक्टर जमिन मिचिएको छ हाम्रो। प्रधानमन्त्री बकवास गर्दैछन् कि हाम्रो देशले पनि भारतको ठाउँ ठाउँमा जमिन मिच्यो। त्यो हर्क साम्बाङले ठिकै भने हो नि, तपाईँ पार्लियामेन्टमा आउनुहोस् या आफ्नो प्रतिनिधिलाई पठाउनुहोस्, क्षमा याचना गर्नुहोस्, संसदको रेकर्डबाट हटाउँ। उनी मरिगए मान्दैनन् संसदको रेकर्डबाट हटाउन, सरी भन्न। आज के बोल्छन् सुनौ न, त्यो कुरा उठाउँछन् उनले। त्यो भएको हुनाले अहिले हेर्दाखेरि यो देशमा काहीँ नभएको जात्रा हाँडीगाउँमा नभएको जात्रा सिंहदरबार र बालुवाटारमा लागेको छ। यो देशमा आज लुटतन्त्र छ, खरानीमा मान्छे रमाइरहेका छन्, देशको भविष्यको कसैलाई चिन्ता छैन, भुँडी हल्लाउँदै हिँडेका छन्, पाखुरा देखाउँदै हिँडेका छन्। मामुवाला छाडा शब्द जारी छ, सोसियल मिडियामा अल्गोरिजम छ, देश डिप स्टेटको सुरुङमा छिरेको छ, 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने घातक तयारी छ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई पोली खाएका छन्। हातमा टिओबीको ट्याटु खोप्ने 8 क्लास फेल मान्छेलाई मन्त्रीको रूपमा हामीले स्वीकार्नु परेको छ। एउटा यस्तो मन्त्री जसले चाहिँ तपाईँको हातखुट्टा भाँचिदिन्छु भनेर फरमान जारी गर्छ। समस्या त्यही मन्त्रीमण्डलमा छ, त्यही सचिवमा छ, त्यही डिजीमा छ। त्यो ठेकदारलाई मात्रै ठुङ्गेर के गर्ने, सायद एउटालाई तर्साएर कमिसनको पोको बुझ्न खोज्या हो कि होइन। यहाँ त एक तीर अनेक निशान हुन्छ। त्यस कारणले एक हिसाबले भन्दा देशलाई पुरै ब्ल्याक होल र सुरुङमा छिराइएको छ र अब सम्पूर्ण जनता तयारी हालतमा रहनुपर्छ। र सायद यस्तै अवस्था हो भने रासपा चाँडै फुट्नेछ र देशले अर्को चुनाव देख्नु अगाडि नै जनविद्रोहको सामना गर्नेछ। ओके, अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा चलिरहँदाखेरि त्यहाँनिर नेकपा एमालेका नेता बोल्दै गर्दाखेरि हल्ला भयो अरे होइन, आक्रमणै गर्न खोजियो अरे भन्ने कुरोमा आयो। के हो यो यथार्थ चाहिँ? त्यही भएर त बुद्धिमान हर्क साम्पाङ त्यहाँ जानु भएन, किनभने उहाँले त अझ कठोर कुरा कटु सत्य बोल्नुहुन्थ्यो। यिनीहरूलाई त सत्य सुन्न स्वीकारै छैन, यिनीहरू सत्य सुन्नै चाहँदैनन्। सत्यको आवाज थुन्न चाहने र असत्यको थुतुनु खोल्ने ठाउँ हो त्यो। त्यसकारण गगनले लाइपाते कुरा गरे
रासपा लोकप्रिय भएकोमा खुसी छु भने त्यो नभने त त्यहाँ ज्यान बचाउने हड्डी पसली हुन्छ ज्यान बचाउने मुस्किल हुनाले त्यहाँ त्यो भिडले सुन्न चाहेको अलोकप्रिय लोकप्रिय झुट बोलेर आए अब अलिकति प्रदीप गेवालीले क्रिटिकल कुरा गर्न थाल्नुभयो स्कुलिङै राष्ट्रवादी छ अब त्यहाँ धन्न उहाँलाई अचार बनाएनन् पहिला पनि प्रदीप गेवालीले सत्य बोल्दा उही पार्टी विभाजित हुँदा पिटाइ खानु भएको थियो अब त्यहाँ पनि आक्रमण गर्न खोजे होलान् अब यिनीहरूको चरित्रै त्यही हो कि त्यहाँ अझ हर्क साम्पाङ त कठोर सत्य बोल्नुहुन्थ्यो नि त अब बालनले भन्नुभएछ फेरि हेर्नुहोस् है सरकार चाहिँ लोकल गाडी जस्तो होइन एक्सप्रेस गाडी जस्तो हो लङ रुटको यो रोकिँदैन भन्नुभयो मैले यही कुरा बारम्बार तपाईँहरूलाई सम्झाइरहेको छु कि तपाईँहरूको गाडी झ्याम्पट छ थोत्रो छ चलाउनुहुन्छ 120 को गतिमा मान्छु त्यो लोकल होइन एक्सप्रेसै होला तर गाडी चाहिँ यो उहिले फेज आउट गर्नुपर्ने टाइपको गाडी हो तपाईँको तपाईँले चलाइरहेको गाडी गोरेटो बाटोमा दौडिँदैछ र त्यो गाडी ब्रेक फेल हुनसक्छ स्पिडलाई कम गर्नुहोस् है तपाईँहरूले एकदम आवेशमा गाडी चलाइरहनु भएको छ कच्चा ड्राइभरको हातमा जसको लाइसेन्स पनि राम्रो छैन त्यो कच्चा ड्राइभर जसलाई देशको गाडी हाँक्ने सिप कौशल ज्ञान प्रविधि केही पनि थाहा छैन त्यस्तो कच्चा ड्राइभर रूपी प्रधानमन्त्रीको हातमा स्टेरिङ छ यो गाडी दुर्घटनाग्रस्त हुनसक्छ भनेर मैले भनिरहेको छु आखिर आज बालनले त्यही कुरा पुष्टि गरे एक्सप्रेस गाडी हो भन्दैमा झ्याम्पट गाडीले त लङ रुट धान्न सक्दैन नि त्यसकारण त्यो जब थोत्रो हो भने थोत्रोलाई विस्थापन गरेर नयाँ गाडी हाल्नु पर्यो अनि राम्रो ड्राइभर राख्नु पर्यो यो दुवै काम नगरेर रासपा रूपी थोत्रो गाडी अब त्रिशुलीमा जाकिन बेर छैन भनेपछि हर्कसम्म नगएकै ठिक राम्रो गरे त्यहाँ गएको हो भने अकल्पनीय घटना घट्न सक्थ्यो भन्ने हाम्रो शङ्का हिंसा हुन सक्थ्यो बोतल हान्न सक्थे अपमान गर्न सक्थे हर्के भनेर चिल्लाउन सक्थे अनि कतिपय कार्यक्रममा त्यस्ता जुत्ताको झट्टारो हानेको घटनाहरू हामीले थुप्रै देखेका छौँ सर्वशक्तिमान अमेरिकी राष्ट्रपति जर्ज बुश समेत त्यसको अपवाद भएन जुत्ताको जैदीले जुत्ता हानेका थिए भने त्यहाँ त सेक्युरिटी भन्ने केही पनि हुँदैन पुलिस संवेदनशील हुन्छ मलाई थाहा छ तर सबै कुरो त रोक्न सकिँदैन भिडको अनुहार हुँदैन त्यहाँ जाँदाखेरि महाधिवेशनमा उडेर ठ्याक्क गएर ती मात्रै सवारी भएर बोल्ने होइन भिडबाटै जानुपर्छ त्यस्तो बेला के ठेगान जे पनि हुन त्यही भएर गगनहरू डराएर अरू डराएर लोकप्रिय झुट बोलेका हुन् झुट पनि बोले उनीहरूले राजसभाबाट सिक्छौँ भने के भने त्यो चाहिँ भिड हेरेर ज्यान बचाउन आफ्नो छाला जोगाउन यो भिड साह्रै अराजनीतिक छ अब त्यहाँ राजसभाले पनि कान फुक्यो होला ल है यहाँ यो क्रिटिकल कुरा नगरौँ फेरि हाम्रा यहाँ उत्तेजित छ भनेर अब भर्खरै आगो लगाएर आएकाहरू छन् भर्खरै जलाएर आएका छन् भर्खरै हिंसा गरेर आएका अराजनीतिक टोले ग्याङ गुन्डा जस्ता मान्छेले त जे पनि गर्न सक्छन् नि त नेतै त्यस्ता छन् कार्यकर्ता त कस्ता छन् हस् धेरै धेरै धन्यवाद